हाई गाइज, आज हामीहरू चौथो क्लास प्रवेश गर्दैछौँ है त। प्रवेश गर्नु अगाडि तपाईहरूले मलाई कहाँबाट हेर्दै हुनुहुन्छ र मेरो च्यानल तपाईहरूलाई के कस्तो लाग्दैछ, लाइक, सेयर र कमेन्ट गर्नुहोला अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला नि। र त साथीहरू सुरु गरौँ। हामीले पहिला म्याजिक नट बनाउने छौं र पहिलेमा हामीले पहिला सुरु चेन बनाउनुस् र अब त्यसपछि हामी डबल क्रोसिया गर्ने छौं साथीहरू। यसरी र यो 1 2 3 गरेर छोडेर यसरी यसरी है, यो 3 वटा भयो है। अब त्यसपछि यो 2 वटालाई गर्ने छौं, फेरि 2 वटा भयो नि साथीहरू। अनि फेरि यसलाई यसरी गर्ने, हेर्नुस् त, फेरि यसमा गर्ने, यो औंलाले यसरी समाउने अर्को ठाउँमा यसरी, र यो दुईटालाई फेरि 2 वटा बाँकी भयो। अब यसरी फेरि पनि यसरी, अनि यो 2 वटालाई र यो 2 वटालाई है। हेर्नुस् त, एकदम स्लोली हेर्नुस् त। पहिला सुरु यसलाई यसरी अड्काउने, एउटा औंलाले यसरी समाउने, औंलाले सपोर्ट दिने र यसमा यसरी यसरी गर्ने। 3 वटा भयो। अब यो 2 वटालाई मात्रै खाइदिने। फेरि लास्टमा 2 वटा भयो। अब यसलाई एकैचोटी है। अब यसलाई यसरी, अब यो यसरी हामीले सिधा सिधा यो हुकमा छिरायो भने यसरी पनि गर्न सक्छौं साथीहरू। यो पछाडिपट्टिको यो सानो यसरी हेर्नुस् त, यो पछाडिपट्टिको यो सानो उसमा पनि यसरी छिराएर यसरी यो भयो। अब यो यसरी 2 वटालाई खाइदिने, फेरि यसरी 2 वटालाई खाने, फेरि पनि पछाडिकै यसरी यसरी यसरी। यो यसरी छिराउनेमा फरक पर्यो भने पनि यो अर्कै लुक्स देखिन्छ साथीहरू। यो स्टिच चाहिँ डबल स्टिचै भयो हैन, तर पनि अर्कै लुक देखिन्छ यसरी। फेरि पनि यसरी दुईटालाई ल हेर्नुस् त, यो अलिकति ठुलो भयो है। त्यही भएर मैले यसमा यो 3 वटा बढी राखेको साथीहरू। यो अलिकति हाइट हुन्छ नि हैन, यो चेन भयो। अब हाफ क्रोसिया सानो हुन्छ भने यो चाहिँ डबल क्रोसिया अलिकति हाइट हुने भएको भएर यसमा अलिकति स्पेस राख्नुपर्छ। यो यसमा चेन नराखिकन गर्यो भने चाहिँ यो यसरी चेप्टो हुन्छ यसरी। त्यही भएर हामीले यसमा चेन राख्नुपर्ने हुन्छ, 2 या 3 चेन है। यसलाई हामीले लुज गरेर पनि गर्न सक्छौं, अलिकति टाइट गरेर गर्नुभयो भने राम्रो हुन्छ। ल हेर्नु त साथीहरू, यो लाइन कम्प्लिट भयो। अब यसलाई घुमाएर हामीले माथिको लाइन पनि त्यसरी नै बुन्ने। भिडियो हेर्दै ट्राई गर्नुस् है त। ल त साथीहरू, आजलाई यति नै। अर्को क्लासमा अवश्य नै भेट्ने छौं। हस् त, सबैजनालाई बाई बाई।